अब यस्तो बुढाले के रमाइलो गर्ला उमेरले कहाँ छ सर रमाइलो गर्न मैले त छैन हैन उमेरले मात्र हो यस्तो शरीरले चाहिँ लौरो मागो मनले त अझै पनि टुडाइदिन्छु भन्ने छ नि हैन छ नि मान्छे हो बुढो देखे त म त बुढो बाहिर नि देख नै छोड्यो माख्लो भो तिम्रो आनी बानी थाहा छ मलाई पनि थाहा छ मलाई पनि जितुवाको हजार गोल ढोकालाई काम्रो कति राम्रो मान्छे भने हो त भनि मारिरहन्छ भक्त मारिरहन्छ भक्त आफै जस्तो नखानो नै पुसारले यो छाडा पनमा नजाउँ परम्पराको हिसाबले राम्रो गरौँ छाडापन गरेको राम्रो होइन आफ्नो संस्कृति बचाएर राखौँ यो मायाले र हेर्नु जमाने र हेर्नु जमाने र यो जय पारी बनाइमा धौरीलाई त नि के हो कसो भनि के हो कसो भनि सम्झौ आफ्नै मनमा होइन ख्याल गरेको सत्य हो भनेको सत्य हो यो हाम्रो पुरानो संस्कृति लोप भएर जाला भन्नु हिसाबले नि अझ पनि 76 वर्षमा पनि लौटेर हिँड्दै आएको कारण यही हो क्या सबै लोप भएर गइसक्यो क्या इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमारोल छ ललितपुर सम्पर्क 9860970172 सबै सबैलाई नमस्कार यतिखेर भने हामी रमाइलो गर्नको लागि मेला भर्नको लागि आएका छौँ हाम्रो दिदीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ यता बुवा हुनुहुन्छ दाईहरू हुनुहुन्छ अब गीत गाउने भनेर भन्नुभएको छ हामी कहिले बाह्र मासे गीतमा रमाइलो गर्छौँ कहिले हामी ठाडो भाकामा रमाइलो गर्छौँ त कहिले हामी मकै छर्दै गर्दा पनि गीत गाउँछौँ कोदो रोप्दै गर्दा पनि गीत गाउँछौँ भने आज भने हामी जात्रामा रमाइलो गर्दा गर्दै गीत गाइरहेका छौँ र रमाइलो गरेका छौँ हामी मेला भर्न आएका छौँ र मेला भरिसकेपछि यस्तै रमाइलो गर्दै अब घर फर्कँदैछौँ घर फर्कने क्रममा बुवा भेटियो दाई भेटियो यता दिदीहरू पनि भेटियो यहाँ लाखौँ लाख भक्तजनहरू हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ अब रमाइलो बाह्र मासे गीत गाउने भनेर तयारी भएको छ अब यस्तो गीत चाहिँ एकदमै गाह्रो छ मान्छेलाई भन्न सजिलो गर्न धेरै गाह्रो छ र यो जुन गीत गाउने बेलामा टुक्काहरू मिलाउन त्यति धेरै गाह्रो छ कि बाह्र मासे गीतमा त्यो चाहिँ हाम्रो पुराना बुवाहरूले दाईहरूले गर्नुहुन्छ जुन कुरा हामीलाई आउँदैन होइन यो चाहिँ हाम्रो नयाँ पुस्ताले पनि सिक्नुपर्छ त्यसैले पनि शर्मिलाले पक्कै पनि सिङ्गर शर्मिला श्रेष्ठ पेज शर्मिला श्रेष्ठ युट्युब च्यानल इनहाउस क्रिएसन फेसबुक पेजबाट यस्तै यस्तै भिडियोहरू ल्याइरहेको छ मनपर्छ भने सबैले सेयर गरिदिनु होला अब भने हामी बुवाहरूबाटै जान्छौँ बुवा हजुरले गीत सुरु गर्नुहुन्छ कति वर्ष हुनुभयो 65 वर्ष के नाम हो हजुरको रामप्रसाद अधिकारी कहाँ हो नि घर मानेश्वर मानेश्वर पहाड घर कहाँ हो काभ्रे काभ्रे कहाँ हो पनौती पनौती भनेपछि तपाईँ पनौती ठ्याक्कै पनौतीमै कि पनौती एकदम खुसी लाग्यो पनौतीकै हाम्रो बुवालाई भेटियो अनि यता दाजु पनि आउनु भएको छ झिल्के भनेर नमस्कार रामेछाप रामेछाप कहाँ हो दाजु दोरुम्बा गाउँपालिका वार्ड नम्बर छ म जेबी मगर ए ल खुसी लाग्यो जेबी दाजु बुवा हजुर पनि सँगै जोडिनु भएको छ आउनुहोस् यता के नाम हजुरको मेरो कृष्ण थापा कहाँदेखि आउनुभयो म अहिले साबिलदेखि पहाड घर कहाँ हो त नि काभ्रे पाँचखाल पाँचखाल खुसी लाग्यो बुवा यता बुवा पनि बस्नु भएको छ बुवा नमस्ते हजुर नमस्ते के हो हजुरको नाम मेरो नाम मन बहादुर बुढा तपाईँ व्यापार गर्न आउनु भएको व्यापार गर्नु कोट बहिनी आएको बहिनी अनि यहाँ गीत गाउने भनेर बस्नुभयो हेरौँ अब यस्तो हेरौँ रमाइलो लाग्यो कहाँदेखि आउनुभयो म त सुदूरपश्चिम कालीकोटबाट कालीकोट हजुर बाटो खुल्यो मोटर चाल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको हो कि न
ला एकदम खुशी लाग्यो हुन्छ यतापट्टि हाम्रो दिदीहरू दिदी नमस्ते नमस्ते कहाँ देखि हजुर हामी अब जोरपाटी देखि जोरपाटी देखि रमाइलो गर्न आउनुभयो दर्शन गरिसक्नु भयो गरिसक्यो यता दिदी कहाँ देखि हामी बेसी गाउँ हो यहाँ कायेश्वरी नुहाउन आएको हामी त्यस्तो गीत भन्ने होइन यहाँ रमाइलो देखेर बस्या मात्रै हो हेर्नलाई तपाईँलाई देखेर तपाईँलाई चिना भएको टिभी नमस्ते दिदी नमस्ते नमस्ते कहाँदेखि हजुर म काप्रेदेखि ए के नाम हजुरको कान्छी मगर कान्छी मगर गाउनुहुन्छ आज खै अब एउटा दुईवटा दाईहरूले गाउन गाउँ भन्नुहुन्छ कि जानी नजानी गाइदिन्छु एउटा दुईवटा ए दिदी नमस्ते नमस्ते कहाँदेखि हजुर काप्रेबाट आएको लक्ष्मी मगर हो मगरहरू त गीत गाउने च्याम्पियन हुन्छन् नि फेरि अलिअलि सान्दिन अनि यता नमस्ते नमस्ते कतादेखि हजुर म यहीँ काठमाडौँदेखि नै हो गाउनुहुन्छ हजुर पनि खोइ स्वातिलाई स्वर मिसाइदिउँ भने ए नमस्ते दिदी नमस्ते कहाँदेखि हजुर मेरो त यहीँ बसपारक हो रमाइलो गर्न आउनु नाच्नु पर्छ है हुन्छ अब हामी सुरु गर्छौँ दुई चार टुक्रा सुरु गर्छौँ है सबैजना रमाइलो गरौँ अलि यता यता आउनु होला है अलि यता यता जोडिनुहोस् बुवा नमस्ते नमस्ते ल अब रमाइलो गर्नुपर्छ बसौँ एकछिन अब यस्तो बुढाले के रमाइलो गर्ला उमेरले कहाँ छेक छ र रमाइलो गर्न मैले त छेकेको छैन उमेरले मात्रै हो यस्तो शरीरले चाहिँ लौरो मागो मनले त अझै पनि टुडाइदिन्छु भन्ने छैन होइन छ नि मान्छे हो बुढो देखेँ त म त बुढो बाखेर नि खासै तपाईँ बुढै देखिनुहुन्न बा हो तपाईँ तपाईँ त्यस्तै मलाई लाग्छ पचास एकाउन्न पचास एकाउन्न पचास एकाउन्न भन्दा नि अलि माथि नै अलि माथि हतार वृद्ध भत्ता हानिदिनु भयो वृद्ध भत्ता खाइसक्नु भयो अब त्यो महिनाको 4000 दिन्छ म त नेपाल सरकारको कर्मचारी परि बहिनाको 25-30 हजार कहिले घुमाउने भने ए यताको लिनु भएको छ नेपाल सरकारको मात्रै खाएको छु जागिर खाएको सरकारी होइन पेन्सन आउँछ गाह्रो छैन किन्नलाई त्यो तरकारी तरकारी होइन बा हजुर हुन्छ बा रमाइलो गरौँ है नबिर्सनु होला पाकेको धानलाई कागेश्वरी धानलाई घुमी घुमी नमस्कार घुमी घुमी नमस्कार औषधि दबाई खाने छैन कले देला दिदी बहिनी मैला दिदी बहिनी मैला कले देला बन कोबे होइन तर आफै विचार गर आफै विचार गर अचेल राम्रो दर्पिनको आउँदा र जाँदा देख्नु भयो र देख्नु भयो र सोर बोल्नु अर्पिनको लालाई लला हरे कता होला हरे कता होला सराय सुन्छ असममा बसी दुवै गुणा दाज्ने दुवै गुणा दाज्ने ज्ञानको अभावनारा त नि तिम्रै साइनु पर्ने तिम्रै साइन पर्ने ज्ञानको अभावरो बागबालु होइन कपाई खाने छैन कपाई खाने छैन न डराउ न डराउ न डराउ न छैन महिना पनि छैन No.
हल्का दया बया ये त सुन माया ये त सुन माया ले खायो दोजी रे दुदाई नो पालने रुदाई नो पालने रुदाई जादाई लाचा मालाई दर दोजी लाई तानी के हो कसा पानी के हो कसा पानी जादाई लाचा मालाई दर ये कमाना चामल हो सारा न पैसा हो सारा न जो बड़े को खर्चा मेरे भाईले घर जा मेरा भाईले घर जा बड़े भाई न चिंता ली ना लाई ना खाए को तेरा भाता पोगे दाई पाने कोरे ली तीतो खानो वंचा मीठो खानो वंचा
के भयो तर नदेखे त भयो नदेखे त भन्छ देखिरहेछ जन्म साथ हे माया सानो भनेको दिदानो भनेको तेरानो देखिरहेछ जन्म साथ से दमसे त नीलो रङ्गो नीलो रङ्गो धागो जाली पोते नबुन सालको पाले दाइन दाइन दौरा जाली पोते नबुन माछाको भुरा भए भर्को कुरा भए भर्को कुरा अवल कुरो नसुन मेरो मुख हुनु तिम्रो कान हुन मेरो कान हुनु अर्काको कुरा नसुन कान्छ बाबालाई चिठी पठाउन चिठी पठाउन भएन हे माया सानो भनेको दिदानो भनेको तेरानो भएन चेलेको के के गर्दैको दिदी बहिनी भएको दिदी बहिनी भएको अरूको चाहे थियो र नदीले धुँदै बन्छु रुँदै रुँदै बन्छ तले घरको कौशी बाडा हेर्दा कौशी बाडा हेर्दा देख्नै छोड्यो माग्लो भोट हो भनेर साँच्चै नभनेर मात्रै नभनेर मात्रै देख्नै छोड्यो माग्लो भोट तिम्रो आनी बानी थाहा छ मलाई पनि थाहा छ मलाई पनि चितुवाको हजार गोठ कहिले आलु बारी कहिले पालु बारी कहिले पालु बारी चितुवाको हजार गोठ नौतले घरको नौसागी गिराइछु ढोकालाई काम्रो आहा कति राम्रो मान्छे भने हो त भनी नकले आँखा लाउँछ सारै पाखा लाउँछ सारै पाखा आफै जस्तो नठान तरिकाको धरम गर्ने भएको धरम गर्ने भएको कागे सोरे सुनको काल तिमीलाई थाहा छैन र हेर्न गा छैन र हेर्न गा छैन र मुले गाईको हाम्रो दाइर भाइको हाम्रो दाइर भाइको कुन कुरामा छ र बाल इमान्दारी बाउको जमानदारी छोरा जमानदारी छोरा कुन कुरामा छ र बाल हजुर मैले के गर्छ काट्यो
त्यसलाई पारी बनाइमा यो मायाले हेर्न जमानेर हेर्न जमानेर यो चाहिँ पारी बनाइमा धौरीलाई त नि के हो कस भनी के हो कस भनी सम्झौ आफ्नै मनमा राजामा गरे हल्का दाजु भाइले हल्का दाजु भाइले सम्झौ आउनै मनमा उनी गवारी र बाङ्गी अन्धारो र बाङ्गे बतालामा हिँड्नी गई होइन ख्याल गरेको सत्य हो भनेको सत्य हो भनेको पतालामा घुम्ने गई भए भएका कुरा सुम्रै पेटमा तिम्रै ज्ञान पेटमा के सम्झनु मैले गई दादा कान्छ दमास फुटाइदेन दमा फुटाइदेन दमा के सम्झनु मैले गई यति रमाइलो भयो यो गीत त अब सकिँदैन रात पर्छ फेरि भोलि झुल्के घाम आउनुहुन्छ तर पनि यो गीत सकिनेवाला छ सात दिन सात रात गाए नै सकिन्न किनभने हामी जात्रा गएर आएको अब कोही मादल बजाउँदै हुनुहुन्छ कोही हामी ठाडा भाका गाउँदैछौँ बाह्र मासे भाका गाउँदैछौँ कोही घर जाँदै हुनुहुन्छ कोही भर्खर दर्शन गर्न जाँदै हुनुहुन्छ होइन कोही केटी हेर्न आउनु भएको छ कोही केटा हेर्न आउनु भएको छ कोही सामान किन्न आउनु भएको छ होइन बा रमाइलो होइन कोही नाच्न आउनु भएको छ कोही गाउन आउनु भएको छ कोही यस्तै म जस्तै कार्यक्रम बनाउन आउनु भएको छ सबै सबैलाई धेरै धेरै धन्यवाद छ मेरो दिदीहरूले गाएर साथ दिनुभयो दाईहरूले गाएर साथ दिनुभयो सबै सबैलाई धन्यवाद छ एकदम खुसी लाग्यो यो गीत भनेको हाम्रो संस्कार हो यो संस्कृति हो अबको नयाँ पुस्ताले पनि यस्ता गीतहरू सिक्न पर्छ यस्ता बुवाहरूबाट केही कुरा जानकारी लिनुपर्छ उहाँहरू जसरी टिपिकल जुन एकदमै हाम्रो गाउँघरमा प्रयोग हुने शब्द भन्नुभयो ती शब्दहरू बिर्सिसके धौले घर भनेका पनि बिर्सिसके अहिले त ढलाने घर भन्छन् होइन त्यो पनि हो धौले घर भन्थे अहिले त छैन पहिले पो झिङ्गटी भन्थे खरले छाउने भन्थे अहिले त कहाँको हुनु पादी सुनको लेपन लाएर जलप लाउँ जस्तो गर्छन् बा जमाना परिवर्तन भयो तर पनि जमाना परिवर्तन भए पनि हामी नेपालीको ढाका टुपी परिवर्तन भएको छैन हाम्रो मन परिवर्तन भएको छैन होइन हाम्रो दिदीबहिनीले लाउने साडी चोलो परिवर्तन भएको छैन त्यसैले सबैले आफ्नो संस्कार र संस्कृति जोगाउनको लागि हामी संस्कृतिको लागि लड्छौँ हामी गर्छौँ मात्र होइन गरेर देखाउनु पर्यो र नयाँ पुस्ता पनि यस्तै गीत सङ्गीतको संरक्षणमा हाम्रो चाडपर्वको संरक्षणमा जात्राको संरक्षणमा लाग्न पर्यो सबैलाई यति भन्दै अहिले भने म बिदा हुन्छु हवस् त नमस्कार यो पनि यो हाम्रो पुरानो संस्कृति लोप भएर जाला भन्नु हिसाबले नि अझ पनि 76 वर्षमा पनि लौटेर हिँड्दै आएको कारण यही हो क्या सबै लोप भएर गइसक्यो क्या अब हाम्रो पालोको मान्छे साँच्ची भन्नु भने कोही पनि छैन होइन अहिलेको जमानाको मान्छेहरू अब के हो आफ्नो आफ्नो सुरुमा अब भिडियो बनाउने के बनाउने त्यस्तै हुन्छ यो संस्कृति चाहिँ जतिसम्म यो नेपाल पृथ्वी रहन्छ त्यो बेलासम्म बचाइराख्नुपर्छ तपाईँ हामीले नयाँ पुस्ताहरूलाई यो छाडापनमा नजाउँ परम्पराको हिसाबले राम्रो गरौँ छाडापन गरेको राम्रो होइन आफ्नो संस्कृति बचाएर राखौँ भन्ने त्यही हो म त धेर कुरो गर्न नि जान्दैन बुढो मान्छे है कुरा गर्न पर्दैन भए तपाईँले गीत गाए हुन्छ तपाईँ छ नि सिलोक भन्ने खाँडो भन्ने यी सबै गर्नुहुन्छ कि क्या सबै गर्छु नि सिलोक भन्ने खाँडो भन्ने तपाईँ श्री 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 दत्तैमा फेरि के भन्छ नि 1600 नि हिन्दू थानमा गयो भन्ने खाँडो भन्ने त्यही हो यसो गर्छु बा तपाईँसँग म एक दिन खाँडो भन्ने गरेर होइन चिया खाने गरेर अनि त्यहाँबाट सिलोक भन्ने गरेर एक दिन भेट्छु अहिले चाहिँ छुट्छु Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.